विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषिमा विदेशी लगानी निषेध गरेको छ तर सरकारले कृषि क्षेत्रमा पनि विदेशी लगानी भित्र गरी नीति अगाडि सारेको छ पहिलो चरणमा केही निश्चित क्षेत्रमा विदेशी लगानी उद्देश्य सहित यो निर्णय गरेको हो विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषि क्षेत्र लगायत घरेलु उद्योग खुद्रा व्यापार सञ्चार माध्यम लगायतका क्षेत्रमा विदेशी लगानी निषेध गरेको छ सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गरी नयाँ विधिको प्रयोगलाई प्रोत्साहन गरी विदेशी लगानी आकर्षित गर्ने नीति ल्याउन लागेको जनाएको छ सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा हेरफेर गर्न सक्ने दफा पचासमा टेकेर कृषिमा विदेशी लगानी खुल्ला गर्ने निर्णय गरेको हो कृषि मन्त्रालयले स्थानीय किसानहरूलाई कुनै पनि असर नपर्ने नयाँ लगानी र रोजगारको अवसर सृजना गर्ने गरी नीति ल्याउने तयारी भएको जनाएको छ बजारमा जुन यो चाहिँ नि सूचना आउने बित्तिकै जुन किसिमको एउटा ऊ आएको छ त्यस्तो किसिमको चाहिँ नि आत्ता लिनुपर्ने त्यस्तो किसिमको चाहिँ नि उहाँहरूले चिन्ता लिनुपर्ने अवस्था होइन कृषि तथा पशुपक्षी विकास मन्त्रालय सिङ्गो मन्त्रालय त्यसमा एकदम सचेत भएर चाहिँ त्यसलाई वाच गर्छ दुई वर्ष अघि संसदबाट पारित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन दुई हजार पचहत्तरले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन नपाइने व्यवस्था गरेको थियो सरकारले ल्याउन लागेको नयाँ नीतिले स्थानीय र परम्परागत कृषिमा कुनै पनि खालको असर नपर्ने मन्त्रालयले जनाएको छ उद्योग विभागको महानिर्देशकको संयोजकत्वमा गठित समितिले विदेशी लगानीको विषयमा अध्ययन गरेको थियो कृषि क्षेत्रमा माछा मौरी पालन तरकारी फलफुल तेल दलहन लगायतका क्षेत्रमा विदेशी लगानी खुलागु नगर्ने व्यवस्था सहित विधेयक पारित भएको थियो विदेशी लगानी तथा प्रविधि विधेयक दुई संसदबाट पारित हुनु अघि संसदीय समितिमा पनि छलफल भएको थियो कृषिमा विदेशी लगानी भित्रदा नयाँ प्रविधि भित्रने र कृषिको औद्योगिक विकास हुने सरकारवालाहरूको दावी छ विदेशी लगानी आउँदाखेरि ठुलो स्केलमा मात्रै आउँछ साना साना उद्योगहरूको लागि आउँदैन त्यो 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 लेभलको आउँदाखेरि त्यो सानालाई अप्ठ्यारो पर्छ भन्ने कुरामा चाहिँ कुनै स्पेसिफिक इन्डस्ट्रीमा हुनसक्छ त्यो मैले भन्न सकिनँ तर प्राय जसो मलाई लाग्दैन कि त्यसले चाहिँ त्यति नराम्रो गर्छ सरकारले हतार हतार घुमाउरो बाटोबाट विदेशी लगानी नीति ल्याउँदा स्वदेशी लगानीका साना तथा मझौला उद्योग सङ्कटमा पर्ने चिन्ता स्वदेशी उद्यमीहरूले गरेका छन् विदेशी लगानीबाट साना लगानीलाई निरुत्साहित ने हुने नेपाल डेरी एसोसिएसनको भनाइ छ नेपाल त सानो देश हो या त्यति ठुलै धेरै ठुलो देश पनि होइन त्यसकारणले हाम्रो देशमा विदेशी लगानी ल्याएर ठुल्ठुलो कम्पनीहरू हामी सस्टेन पनि हुँदैनौँ हामी कहाँ सस्तो भनेको श्रम मात्र अरू कुरा सबै कुरा महँगो छ त्यस कारणले चाहिँ यहाँका उद्योगीहरू सबै धराशय हुनेछन् त्यसपछि यहाँको पुँजी विदेश विदेशी नै छ सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न गरी ल्याउन लागेको नीति हतार हतार ल्याइयो भने स्वदेशी उद्योग सङ्कटमा पर्न सक्ने चिन्ता पनि गर्न थालिएको छ देशभर का आम किसान को हित र स्वाथ में ध्यान दिन सकिएन भी भविष्य में यहां नीति गंभीर असर कर सकने आशंका कर पच्लो समय पर निर्भरता बढ़्द आंतरिक उत्पादन बढ़ाने को विकल्प विदेशी लगानी भर में पर निर्भरता घट्च भर पर अलग नई कठिन न्यूज ट्वेंटी फोर टेलीजन कामेरा में काछा डंगोल का साथ में टीवी जर्नलिस्ट राजन ढकाल को रिपोर्ट कोरोनारे स्विसरागरे को संकट में पल-पल का न्यूज़ अपडेट राहर्ष क्षेत्र को कवरेस करा गया। न्यूज़ फ्रंट फॉर नेपाल यूट्यूब चैनल लाइक सब्सक्राइब करना।